बिस्तारी है पढेर हात्ती ठुलो भएको र भन्नु होला फेरि दुईजना नेपाली भए नि बाकसमा आउनु पर्दैन नि खाडीबाट आई थिंक यू हैड अ नाइस एक्सपीरियन्स इन दिस फैबुलस गेम अमेरिकन आउँछ एक घंटा भुलेर जान्छ सबै हेरेर जान्छ अनि हामी नेपाली आउँछौ केही रहन्छ भनेर निस्कन्छौ हामी यसलाई गाइका सुन भन्ने गर्छौ हामी धार्मिक शब्दमा साइन्सले यसलाई लाइमस्टोन भन्ने गर्छ फाइनली पाउँछ हामी महेन्द्र महेन्द्र गुफा आइपुगेका छौँ होइन बल्ल आइपुग्यौँ गाडीमा आएको थियो हामी बसमा बसमा आउनलाई हामीलाई अराउन्ड कति वान एन्ड हाफ आवर जति लागेको थियो होला है कस्तो मम्मी चाहिँ गाडीमा निदाउनु भएको थियो नि मम्मी अन्त ल जाउँ जाउँ भित्र जाउँ ल सो अब के अरे त्यो डेभिस फल पनि कति छ बजीसम्म अराउन्ड छ बजीसम्म खुल्छ भनेको छ सब यहाँ चाहिँ एकछिन यहाँ घुम्नलाई 20 मिनट जति लाग्छ भन्दै हुनुहुन्थ्यो कताबाट यताबाट यताबाट सो अब चाहिँ हामी महेन्द्र गुफा कति यता यता हो 20 मिनट जति गरेर सब पानी परेर यसपालि चाहिँ बिजोग भएको छ सबैजनाको जाडो छ एकदम तर पनि हामीले यसो जाडै मौसम भएको भएर कपडाहरू चाहिँ हजुर है तातै छ है तर पनि हामीले अलिक बाक्लो बाक्लो लुगै लगाएको थियौँ सो खासै त्यस्तो असर चाहिँ परेन त्यही हो बाहिर निस्किनु चाहिँ अलिक गाह्रो भएको थियो कि पानी पर्या भएको भएर सो बाहिर हुनुहुन्छ पानी नि तातो छ क्या के हो त भुइँमै देख्नु त हो बाटो चाहिँ यस्तो छ है यता पिलरहरू बनाएर आएको छ पिलर मतलब यो बत्ती राख्नलाई होला बिस्तारै आउनु है आमा यस्तो छ बाटो अर्को पनि नहै गुफा अब हामी के भित्र जाँदैछौँ इन्ट्रान्स यताबाट हो गुफा हो यो एकदम अँध्यारो छ सो यहाँ हो यस्तो छ गुफा चाहिँ यो हो अब हामी चाहिँ गुफा इन्ट्री गर्दैछौँ भित्र पानी पाउँदैन पर्दैन गुफाभित्र हामी इन्टर गर्दैछौँ सो एकदम जाडो छ भित्र त बत्ती रहेछ पुरै बत्ती छ पुरै बत्ती छ ल यो छाता अब बन्द गरौँ पर्दैन तल ब्याग बोकिदिनु पर्ने हो तर ब्याग बोकिदिनु पर्ने हो पर्दैन नि उरिनु अलिअलि छान जानु हुनु पर्यो अरे नि अनि पहिला जमानामा धुलो यहाँ भन्नुहुन्थ्यो अब पहिला हामी आउँदाखेरि यहाँ एकदम जमानामा ठुलो थियो अरे गुफा तर अहिले चाहिँ सानो बनाएको छ अरे गुफा महेन्द्र गुफा होइन सौ अब चाहिँ हामी गुफा छिर्दा कस्तो फिल भइरहेछ त मम्मी आनन्द भइरहेछ पानी भिजेन हजुर ल ल आइज है चाँडो गुफा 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 लडाइँ गर्ने बेलामा बनाएको गुफा
सवाईको ल हेर्नु यहाँ माथि ल पानी चुन छैन आमा ल हेर्नु माथि बिस्तारी है रोडबाट होइन माथि चट्टानबाट कहाँ रोड हो त यो हामी कहाँ मुनि गुफाभित्र छौँ शिवलिङ्ग चमेरो चमेरो गुफामा आयो नि बरु बाहिर भन्दा यहाँ भित्र नि तातो है घुमा घुमा हो तातो रहेछ तर भित्र चाहिँ है गुफामा हल्ला नगर्नु भित्र मन्दिर छ हामी काठमाडौँबाट ओम राप शान्ति आउनुस् अगाडि गुफा कस्तो लाग्यो त एकदम राम्रो ल ठिक छ काठमाडौँदेखि आउनुभएको ठिक छ जामै पनि हामी नेपाली हाम्रो नेपाल धर्म संस्कार संस्कृति बचाउनु होला शत्रु रोग हो नलागोस् है कर्म गर्ने यो जीवन हो समय धेरै बलवान छ परिवारको खुसी माता पिताको सम्मान भगवान्को भक्ति धर्मको रक्षा एउटा जमिनी मुनि ऊ हात्तीको सुँड हेर्नुहोस् अँ तपाईँलाई सुँडले हेरिरहेको छ ढोग्नुहोस् लगाउनुहोस् बहिनी टिका ल सुख शान्ति सौभाग्य नारी खुसी सन्तानको खुसी माता पिताको नारी भनेका लक्ष्मी हुन् नारी भनेका धरती हुन् एउटा सहनशीलता अनि आँटेको कुरा पुगोस् चाहेका कुरा पुगोस् रोगै नलागोस् है सबैलाई हाँसेरै हाम्रो भइदिनु होला तपाईँ हाँस्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ परिवार खुसी हुन्छन् भगवान् खुसी हुन्छन् रोग लाग्दैन आयु धेरै लामो हुन्छ है क्रोध र स्त्रीय डाभन्दा हाँसो र खुसी नै राम्रो हो जीवनमा ज्ञान मिलोस् भक्ति मिलोस् कर्म मिलोस् सङ्घर्ष मिलोस् धैर्यता मिलोस् जमिन पनि आउनुभयो भयो धेरै आशीर्वाद दिनुहुन्न तपाईँलाई गर्मी हुन्छ पढ्नुहुन्छ र हुन त पढेर हात्ती ठुलो भएको र भन्नु होला फेरि भन्नु नै सन्तानको सौभाग्य हो शिक्षाले गुणस्तर मागिरहेको छ शत्रु रोग हो नलागोस् कर्म गर्ने यो जीवन हो समय धेरै बलवान छ धर्म बचाउनु होला सक्नुहुन्छ भने देश बचाउनुहोस् क्या अरे देशै नरहेको त हामी नरहने हौ कि सकिन्छ भने यो देशमै कर्म गर्न सक्न पाए हुन्थ्यो सकिन्छ भने देशले साइन्स र टेक्नोलोजी खोजेको छ हामी धेरै पछाडि छौँ दुईवटा शक्तिशाली राज्यको मुलुकमा भएर पनि हामी कमजोर छौँ किन होला है तपाईँ विदेशबाट आउनुभएको त होइन होइन विदेश जाने सोच छ कि ल पनि देशमा सानो भयो भने उद्योग खोलिदिनुहोस् न दुईजना नेपाली भयो भने बाकसमा आउनु पर्दैन नि खाडीबाट ग्यास कर्म गर्नुहुन्छ कर्म ठुलो कुरा हो नि नारीका खुसी भन्नु नै सन्तान र सौभाग्य हो धर्म बचाउनु होला जीवन एउटा सङ्घर्ष पनि हो एउटा असल नागरिक मातृ सम्मान पितृ सम्मान देशभक्ति धैर्यता सहनशीलता नैतिक मान गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः वक्रतुण्ड महाकाय सूर्यकोटि समं प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ठुलो कुरा हो इङ्ग्लिसै हान्ने हो क्या मे यु गेट अल द ह्याप्पिज मे यु सक्सेसफुल पर्सन गुड लाइफ गुड स्टडी गुड एजुकेसन गुड हेल्थ ह्याप्पी टु अल आई थिङ्क यु ह्याड अ नाइस एक्सपिरियन्स इन दिस फ्याबुलस केभ की भिजिटिङ होली प्लेस टेल युर फ्रेन्ड भिजिट पेन द केभ ज्ञान मिलोस् भक्ति मिलोस् कर्म मिलोस् सङ्घर्ष मिलोस् धैर्यता मिलोस् सहनशीलता मिलोस् अनि भगवान्ले रक्षा गरून् है आँटेको कुराहरू पुगोस् चाहेका कुराहरू पुगुन्
स्वस्थ रहनु सिकिरहनु जमिन पनि आउनु भयो हात्तीको सुन ढोग्नु होला गणेश रेड्डी सिंह ठीक छ गुफा कस्तो लाग्यो त आ एकदम झम्मै लाग्यो फेरि कहिले आउनुहुन्छ हाम्रो गुफामा अब कहिले खै नेक्स्ट इयर थैंक यू सो अब चाहिँ हामी गुफा भित्र छिरेर पनि बाहिर निस्किसक्यो है एउटा अमेरिकन आउँछ एक घन्टा भुलेर जान्छ सबै हेरेर जान्छ अनि हामी नेपाली आउँछौँ केही रहन्छ भनेर निस्कन्छौँ हामी अवलोकन गर्न सक्ने ऊ छैन इन्डियन पनि आएर बरु सोधखोज गर्छ क्या के हो कसो भनेर सोधखोज गर्छ हामी नेपाली गर्छौँ हामीलाई पोसाउन नेपालीलाई जताततै हतारै हतार झरिया पर्नुभयो पोखरामा मजाले सिरा कोडेर पातको झोल र भात खाएर सबैको छुट्ने यस्तो दिन पर्छ यो चाहिँ लाइमस्टोन हो राम्रोसँग ऊ यहाँ एडभेन्चर गुफा छ यो भित्र 100 मिटर छ यहाँ 20-25 हजार चमेराहरू छन् बिचरा तपाईँलाई कसले देखाइदिन्छ मैले भनिदिएको चमेरा 20-25 हजार छ यो भित्र हो त चढेर तपाईँको टाउकामा चाहिँ हेर्नुहोस् गाईका सुनहरू मुख हात लगाउने दुध झार्छ माथिबाट पानी चुहिन्छ क्या माथि यिनलाई गाईका सुन भन्ने गर्छौँ हामी धार्मिक शब्दमा साइन्सले यसलाई लाइमस्टोन भन्ने गर्छ यो गाईका थुन हुन् हजुर त्यहाँ अगाडि सिधै धर्मद्वार छ अब बाहिर जाने बाटो तपाईँहरूलाई पानी परेछ फेरि चोट लाग्ला त्यही जुन सजिलो बाटो जानु होला जुन आएको त्यो बाटो होइन त्यही बाटो जानु सुक्खा भयो भए यता होर्तौँ त एक्जिट भन्ने बाटो जानु हजुर सो एक्जिट हुने बाटो चाहिँ यो तर पानी पुरा भएर हिलो भएको भएर सो हामी चाहिँ इन्ट्री गेटबाटै एक्जिट हुँदैछौँ तपाईँले त कसले देखाइन्छ र बिचरा अब अर्कोचोटि आउँदा हेर्नु पाउनुहुन्छ नि यस्तो यस्तो रहेछ भनेर ऊ त्यहाँ अगाडि त्यो बत्ती बालेको भन्दा उतापट्टि नाकको मुटु छ हेर्नु बत्ती बालेको भन्दा ठ्याक्कै उतापट्टि त्यो नाक छ त्यहाँ बजरङ्गबलीको मन्दिर छ जापान सो पानी परेर भएर अप्ठ्यारो बाटो भएको भएर हामी चाहिँ एक्जिटबाट हामी एक्जिट हुने बाटोबाट एक्जिट भएनौँ सो हामी चाहिँ यो इन्ट्रान्स गेटबाट एक्जिट हुँदैछौँ होइन
सो पानी एकदम ठुलो नै परिरा छ संगीता जाऊ फिर उता पुग्नु पर्छ हामी कारे डेविस फल हजुर गाड़ी सजिलो परेर त्यतै पर्यो तेरे आफ्नै गाडी हो हैन त्यो यता एउटा गाडी भएन लोकल भए ए लोकल माइक्रो बसमा हजुर हजुर बसमा माइक्रो हो त्यसलाई माइक्रो बस भन्छ के त्यसलाई यता पानी आ माइक्रो बस अब तपाईं बस छोरे गाड़ी टाइम टाइम अब पोखरा को सिरा पैसा थैंक यू सो अब चाहिँ हामी चाँडो चाँडो सब चाहिँ हामी एक्जिट हुँदैछौँ यो चाहिँ हाम्रो थ्याङ्क यू सो हामी चाहिँ उहाँ गुरु हुनुहुन्थ्यो गुरु चाहिँ हामीलाई लट अफ थिङ्स भनिदिनु भयो उहाँ भित्र होइन हामीलाई थाहा नभएको कुराहरू धेरै भनिदिनु भयो